दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनैतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रम सुरुवात गरौँ। मुलुककै दोस्रो ठूलो रङशालाको रूपमा रहेको वीरगञ्ज स्थित नारायणी रङशालाको अवस्था जीर्ण र जर्जर बनेको छ। 2042 सालमा तत्कालीन अञ्चलाधीश लक्ष्य बहादुर गुरुङले पर्सा जिल्लामा पनि खेलकुद क्षेत्रको विकास होस् भनेर स्थानीय स्तरबाट कर र चन्दा सङ्कलन गरेर निर्माण गरेको उक्त रङशाला यति बेला गाई भैँसी चर्ने, लागु पदार्थ सेवन गर्ने ठाउँमा परिणत भएको छ। राज्यले बजेट नपठाएको पनि होइन। राज्यले बजेट पठाउँछ तर काम नै नभएपछि कि त बजेट फ्रिज भएर जान्छ या भने काम गुणस्तरीयहीन हुन्छ हो। यसै विषयलाई लिएर सहकर्मी हरिशंकर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट। वीरगञ्ज स्थित नारायणी रङ्गशाला संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। 2042 सालमा तत्कालीन अञ्चलाधीश लक्ष्य बहादुर गुरुङको पहलमा निर्माण गरिएको नेपालको दोस्रो रङ्गशालाका प्याराफिटहरू संरक्षणको अभावमा जीर्ण बनेको छ भने उक्त स्थल लागु औषध दुर्व्यसनीको केन्द्रबिन्दु समेत बनेको छ। रङ्गशालाको प्याराफिटका रडहरूलाई स्थानीय नागरिकहरूले फोडेर लगेको कारण पनि रङ्गशाला जीर्ण बन्दै गएको हो। नारायणी रङ्गशालामा 2055 साल यता कुनै किसिमको राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता समेत हुन सकेको छैन। रङ्गशालालाई संरक्षण गर्नका निम्ति उक्त स्थानमा मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति पनि छ र त्यसमा 9 जना कर्मचारीहरू पनि कार्यरत छन्। तर तिनीहरूले प्रशासनिक काम बाहेक संरक्षण प्रति ध्यान नदिएको कारण पनि रङ्गशाला खेलकुद भन्दा पनि लागु औषध दुर्व्यसनीहरूको अड्डा बन्दै गएको छ। बिहान व्यायाम गर्न जाँदा पनि लागु औषध दुर्व्यसनीहरू प्याराफिटको मुनि लुकेर लागु औषध सेवन गर्ने गरेका छन् भने दिउँसो तथा साँझमा बढी युवाहरू त्यहाँ गएर लागु औषध सेवन गर्ने गरेका छन्। जीर्ण बन्दै गएको रङ्गशालालाई पुनः निर्माणका लागि 25 लाखको लागतमा डीपीआर पनि तयार गरिएको छ। तर त्यो डीपीआर अनुसार काम भने हुन सकेको छैन। डीपीआर अनुसार 2 अर्ब 64 करोडको लागतमा पुनः निर्माण हुनुपर्ने नारायणी रङ्गशालामा नेपाल सरकारले चाहे जति बजेट नछुट्याएको कारण पनि रङ्गशाला पुनः निर्माण हुन सकेको छैन। नेपाल सरकारले आर्थिक वर्ष 2075-76 मा 75 लाख र 50 लाख गरी 1 करोड 25 लाख बजेट छुट्याएकोमा रङ्गशालाको जग्गा संरक्षणका लागि पर्खाल लगाइएको र कार्यालयको मर्मत सम्हार गरिएको थियो। डीपीआर अनुसारको भौतिक संरचना निर्माणका लागि 2076-77 मा 7 करोड बजेट छुट्याएकोमा कोरोना संक्रमण महामारीको कारण कुनै काम हुन नसक्दा उक्त बजेट फ्रिज भएको थियो। त्यस पश्चात 2077-78 मा त्यही बजेटमा अहिले प्याराफिट निर्माण गर्ने कार्य भइरहेको छ। रङ्गशालाको दक्षिणतर्फ रहेको 80 मिटर प्याराफिट पुनः निर्माणको कार्य भइरहेको छ। नेपाल सरकारले टुक्रा टुक्रा बजेट छुट्याउने गरेको कारण डीपीआर अनुसारको रङ्गशाला निर्माण गर्न दशकौं समय लाग्ने अवस्थालाई मध्यनजर गर्दै त्यहाँका पदाधिकारीहरूले 11औं राष्ट्रिय प्रतियोगिता प्रदेश 2 को वीरगञ्ज स्थित नारायणी रङ्गशालामा गर्ने तयारीमा जुटेका छन्। नारायणी रङ्गशालाको भौतिक संरचना पूर्ण रूपमा पुनः निर्माणको लागि राष्ट्रिय प्रतियोगिता नभई नहुने भएकोले खेलकुद क्षेत्रसँग आबद्ध संस्थाका पदाधिकारीहरू आगामी 5 वर्ष पश्चात हुने 11औं राष्ट्रिय प्रतियोगिताका लागि गृह कार्यमा जुटेका छन्। मुलुक संघीयतामा गए पश्चात नेपाल सरकारले प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्नुपर्ने योजना ल्याएसँगै प्रदेश 2 सरकारको बदमाशीको कारण पनि नारायणी रङ्गशाला ओझेलमा परेको हो। नारायणी रङ्गशालाको आफ्नै स्वामित्वमा रहेको 18 बिघा जग्गा भौतिक संरचना तथा डीपीआर समेत तयार भइसकेकाले बेवास्ता गर्दै प्रदेश सरकारले जनकपुरमा भाडामा जग्गा लिएर रङ्गशाला निर्माणमा जुटेको कारण पनि नारायणी रङ्गशाला जीर्ण हुनुका साथै यसको सम्पत्ति पनि अतिक्रमणको शिकार बन्दै गएको छ।
डाक्टर वृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदको केन्द्रीय सदस्य मानदेव हजरा। यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। जस्तो 2042 सालमा वीरगञ्ज स्थित नारायणी रङशाला निर्माण गरिएको हो, तर 2055 साल यता कुनै पनि राष्ट्रिय खेल हुन सकेको छैन। यसको कारण के होला बताइदिनुहोस् न। 2042 सालमा यो जति भौतिक संरचना वीरगञ्जको नारायणी रङशालाको हेर्दै हुनुहुन्छ, यो लक्ष्यबहादुर गुरुङको पालामा यो स्थापना भएको हो र त्यही बेलादेखि नै तपाईँको यहाँ अब तपाईँको ठुलो ठुलो गोल्ड कप प्रतियोगिताहरू हुन्थ्यो। जस्तै अमाते गोल्ड कप पनि हुन्थ्यो। यहाँ विभिन्न इन्डियाबाट प्रतियोगिता हुने नेपालको जनकपुर चुरोट कारखाना, मन्नाङ मर्सान्दी ठुलो ठुलो क्लबहरूको सहभागिता हुन्थ्यो। त्यस्तै यहाँ तेजबहादुर अमाते पनि भएको हो, लक्ष्मण गोल्ड कप पनि भएको हो। त्यसले गर्दाखेरि यहाँ 42 सालदेखि नै तपाईँको त्यो बेला राजाहरूको पनि भ्रमण हुन्थ्यो। त्यो बेला पनि यहाँ विभिन्न खालको खेलकुद एकदम राम्रो भौतिक संरचना नेपालको सेकेन्ड स्थानमा हामी यसलाई हेरेका छौँ। हामी त्यो बेला तपाईँको स्कुलमा पढ्ने अवस्था थियो। त्यो बेलादेखि नि हामी यसलाई हेर्दाखेरि हामी त्यो बेला वीरेन्द्रशीलमा हुँदाखेरि हामीले वीरेन्द्रशीलमा पनि भाग लिन्थ्यो खेलकुदमा। त्यसले गर्दाखेरि यो तपाईँको वीरगञ्जको नारायणी रङशाला ठुलो तपाईँको यो नेपालको सेकेन्ड रङशाला हो। त्यो त पछिल्लो समयमा आएर किन कुनै पनि राष्ट्रिय स्तरको खेल हुन सकेन त, जबकि यो नेपालकै दोस्रो ठुलो रङशाला भनेर हामीले चिनेका छौँ। अब यस्तो छ, अब यहाँ रङशालाको तपाईँको अब राज्यद्वारा जुन हुनुपर्ने संरक्षणहरू खासै संरक्षण त भएन। अब तपाईँको किनकि तपाईँको राष्ट्रिय प्रतियोगिता तपाईँको 2043मा 2013 तपाईँको 13 तपाईँको यहाँ सम्पन्न भएको हो। तपाईँको राष्ट्रिय प्रतियोगिता यहाँ तपाईँको तीनौं राष्ट्रिय प्रतियोगिता यहीँ वीरगञ्जमा नै भएको हो। हामीले हेरेका छौँ। त्यो बेला सानै उमेर थियो, त्यसले गर्दाखेरि हामीले यहाँ प्रतियोगिता नभएको होइन नि, प्रतियोगिता भएको हो, तर भौतिक संरचनाहरूको संरक्षण खासै भएन। किन भएन भने कि अब तपाईँको यहाँ स्थापना त भयो तर संरक्षण हुन सकेन। किन हुन सकेन त? यसको दोषी कसलाई दिने ल भन्नुहोस् त। अब दोषी भनेको अब यस्तो छ, अब हामी पर्सावासीको पनि हामीले यहाँ तपाईँको विगतको अवस्था हेर्दाखेरि अब हाम्रो मुभमेन्ट जुन राजनीतिक मुभमेन्ट जुन सत्ताको तपाईँको जहिले पनि स्थिरता रह्यो र मुभमेन्टले गर्दाखेरि जहिले पनि स्ट्राइक हुने गतिविधि यस्तो तपाईँको अब 62-63 को आन्दोलन हेर्नुभयो तपाईँले। त्यसले गर्दाखेरि स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो नारायणी रङशालाको संरक्षण हुन नसकेको सम्पूर्ण कारण सङ्घीय सरकारको हो भनेर भन्न खोज्नु भएको होइन। यस्तो छ, सङ्घीय सरकारको होइन, विगतमा तपाईँको सङ्घीय सरकार थिएन, प्रदेश सरकारको अवधारणाहरू थिएन, यो त भर्खर आएको हो। त्यसले गर्दा हिजोमा तपाईँको यहाँ नहुने कारण पनि के छ भने राजनीतिक अस्थिरताले गर्दाखेरि नभएको हो। हामी त्यो बुझिरहेछौँ। जस्तो तपाईँ योभन्दा अघि अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, बोर्ड सदस्य राष्ट्रिय खेलकुद परिषदको। योभन्दा अगाडि जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हुनुभयो, त्यसपछि मध्यमाञ्चल क्षेत्रीय विकास समितिको अध्यक्ष हुनुभयो, 2 पटक अध्यक्ष हुनुभयो। तर तपाईँले आफ्नो जिम्मेवारी त्यति राम्ररी निर्वाह गर्न सक्नु भएन भनेर तपाईँलाई लाग्छ कि लाग्दैन? किनभने वीरगञ्जमा तपाईँ अध्यक्षको पदमा आइसकेपछि त वीरगञ्जको नारायणी रङशालाको संरक्षणको लागि तपाईँको पनि त जिम्मेवारी हो नि। एकदम हो। म 2064 सालमा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष बनेर अध्यक्ष भए। पार्टीबाट नेकपाबाट मलाई पार्टीले के भनेर पठायो भने कि खेलकुद क्षेत्रमा म विगतदेखि म फुटबल खेलाडी पनि हो, त्यसपछि फुटबल सङ्घको पनि प्रतिनिधित्व गरेको हुनाले मलाई पार्टीले यहाँ खेलकुदमा राम्रो काम गर्नका लागि पठाएको हो। त्यसले गर्दाखेरि 2064 सालमा म जिल्ला खेलकुद विकास समितिमा आउँदाखेरि त्यहाँ तपाईँको हामीले त्यो घरियारुवा पोखरीनेर मण्डल छन्, त्यही खेलकुद विकास समितिको त्यहाँ अफिस। त्यो बेला हेर्दाखेरि तपाईँको जीर्ण अवस्था त्यो पनि थियो। अब त्यहाँ जाँदाखेरि पनि तपाईँको अब 64 सालको कुरो हो। 64 सालमा हामीले अब राष्ट्रिय पहिला वीरेन्द्रशील हुन्थ्यो, 62-63 को आन्दोलनबाट त्यही बेला भर्खर सरकारको तपाईँको स्थापना भएको थियो। त्यो बेला हाम्रो प्रधानमन्त्रीमा पुष्पलाल दाहाल हुनुहुन्थ्यो। त्यस्तै हाम्रो
खेलकुद मन्त्रीमा बालकृष्ण साकी हुनुहुन्थ्यो भने सदस्यमा हाम्रो जीवनराम श्रेष्ठ हुनुहुन्थ्यो। त्यही बेलामा जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भएको थियो। त्यहाँ तपाईँको अब वीरेन्द्रशीलको नाममा हामी प्रथम राष्ट्रपति रनिङशील प्रतियोगिता गरेको नि हो। त्यसपछि तपाईँको त्यही त तपाईँ दुई पटक अध्यक्ष बन्नुभयो, तर पछिल्लो समयमा आएर नारायणी रङशालाको फेरि यो निर्माणहरू किन यो ठप्प भएको, पुनर्निर्माणको काम पनि हुन सकेको छैन, यो किन बताइदिनुहोस् न। त्यही बेला तपाईँको हाम्रो बजेटहरू न्यून थियो। बजेटहरू न्यून भएको हुनाले हामीले बजेट पाएन। नपाएको खण्डमा तपाईँको संरक्षण पनि भएन। नभएको खण्डमा अब के गर्दाखेरि हामीले बिस्तारै बिस्तारै तपाईँको त्यही 2 वर्ष मेरो अवधि भयो। 2 वर्षमा हाम्रो मन्त्रीजी चेन्ज हुनुभयो। मन्त्रीजी अब देशको स्थिति अब अस्थिरतामा थियो। मन्त्रीजी चेन्ज हुने बित्तिकै मैले 2 वर्षमा मैले राजीनामा दिनुपर्ने अवस्था थियो। अब त्यसले गर्दाखेरि मैले 2072मा मैले मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिमा यहाँ तपाईँको यही अफिसमा नियुक्त भएर आएपछि मैले 2042 सालको यहाँ डिपिआर मास्टर प्लानिङ के छ भने मैले खोज्न थालेँ। किनकि यो ठुलो भौतिक संरचनाहरू छन्। भौतिक संरचना ठुलो भएको हुनाले अब बिना मास्टर प्लानिङ त हामी योजनाबद्ध हामी केही गर्न सक्दैनौँ। त्यो हिसाबले हामीले तपाईँले आफ्नो यो मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकासको अध्यक्ष हुँदा तपाईँले त डिपिआर मात्र बनाउनु भयो, त्यसपछि त काम त केही भएको छैन नि त। काम त भएको हो नि, काम नभएको कुरा होइन। अब त हेर्नु, अब नेपालको हाम्रो बजेट एकदम खेलकुदमा जहिले पनि न्यून बजेट राखिन्छ। त्यसले गर्दा अब नेपाल अधिराज्यभरिमा अब 77 जिल्ला छ। पहिला त तपाईँको 75 जिल्ला थियो। अब त्यसमा तपाईँको सबै ठाउँमा भौतिक संरचनाहरू संरक्षण गर्नका लागि, निर्माण गर्नका लागि, मर्मत गर्नका लागि थोरै थोरै रकम मात्रै पठाउँथ्यो। त मैले 2072 सालमा यहाँ आउँदाखेरि के गरेँ भने मास्टर प्लानिङ मैले कम्प्लिट गराएँ। त्यो पनि मास्टर प्लानिङ कति समय लाग्यो, धेरै समय लाग्यो। 2 वर्ष तपाईँको मास्टर प्लानिङमा लागेपछि तपाईँको हामीले कमसेकम तेस्रो वर्षमा तपाईँको 75 लाख रुपियाँ यहाँ आयो। आउँदाखेरि तपाईँले हेर्नुहोस्, यहाँ कम्पाउन्ड वाल हामी गरेको छौँ। त्यसपछि ठ्याक्कै त्यसको अन्तिम किस्ता पनि 50 लाख फेरि आएपछि त्यही कम्पाउन्ड वाल मैले किन कम्पाउन्ड वाल गरेँ भने तपाईँको हाम्रो 18 बिघा जग्गा नारायणी रङशालाको छ। त्यो जग्गाहरू अहिले चारतिरबाट मेचिरहेको छन्। अब त्यसले गर्दाखेरि संरक्षण गर्नका लागि जग्गा मिचिरहेको छ भने त्यो जग्गाको अतिक्रमणहरू भइरहेको छ भने तपाईँहरू के गर्दै हुनुहुन्छ त? अहिले त हामीहरू त अब हेर्नु यहाँ कसरी छ भने हामीले जग्गाहरू थुप्रै छ भने जग्गा संरक्षण गर्नका लागि हामीले अब नियमबद्ध नै जानुपर्छ। हामी नेपाल सरकारको प्रतिनिधित्व गर्दैछु भने यहाँ त संरक्षण गर्ने हो नि। हामी त सकभर समाजलाई राखेर यहाँ वरिपरिको सबैजना बोलाएर जसरी हाम्रो प्रशासनिक निकायहरूसँग सहयोग लिएर हामीले यहाँ बसेर तपाईँको मालपोतबाट तपाईँको नापी शाखाबाट बोलाएर अमिनहरूलाई कमसेकम यकिन गरेर नापी गराउँछौँ। नापी गराएपछि त्यसपछि हामी बााउन्ड्री वाल गराउँछौँ प्रशासनको सहयोग लिएर। हेर्दै हुनुहुन्छ हामी बााउन्ड्री वाल गरेको छु। अब तपाईँको थोरै रकममा हामी पुरा गर्नुपर्छ। बााउन्ड्री वाल पुरै गरिराखेको छ? पुरै छैन, तर अब अहिले हेर्दै हुनुहुन्छ तपाईँ हामी बााउन्ड्री वाल जति रकम आएको छ त्यो अनुसारको क्रमबद्ध हामी गरेको छौँ। होइन, ठिकै छ। यहाँले बााउन्ड्री वाली जग्गा अतिक्रमणको कुरो गर्नुभयो। अहिले यति बेला यो नारायणी रङशालाको प्यारापिटहरू निर्माण गर्नको लागि अहिले कार्य भइरहँदैछ। तर त्योभन्दा अगाडि त जग्गा अतिक्रमण नहोस् भनेर त तपाईँहरूको ध्यान त पहिला त्यहाँ जानुपर्ने हो नि त। किनभने बिचमा तपाईँहरू संरचना बनाइदिनु भएको छ, उता साइडबाट अतिक्रमण भइरहेको छ भनेपछि त्यो संरचना बनाउनुको के महत्त्व रह्यो भन्नुहोस् त? हो, अब हामीले त्यसैमा गइरहेको छु मैले। किनकि हाम्रो कन्सेप्ट के छ भने हामीले सबै जति जग्गा छ चारैतिरबाट कम्पाउन्ड वाल गरे पनि हाम्रो जग्गा संरक्षण हुन्छ। त्यसमा नगएर हामीले अब हेर्नुहोस् अब कस्तो छ भने हामीले अब तपाईँ नारायणी रङशाला जस्तै यहाँको अब खेलकुदहरू खेलाडीहरूले अब जहिले पनि आतुर हुन्छ, चारैतिर खेलकुद भइरहेको छ। तर हाम्रो नारायणी रङशालाको प्यारापिट जीर्ण अवस्थामा भएको हुनाले यसले पुनर्निर्माणको संरचना गर्ने, माथिबाट इन्जिनियर टोली आएर तपाईँको पुनर्निर्माण गर्नैपर्छ भनेर उहाँहरूले राख्नुभयो। तर पनि यहाँ गोल्ड कप भएको हो। तपाईँ विशाल गोल्ड कप तपाईँको 2 वर्ष हुन लाग्यो त्यहाँ भएको, अहिले पनि कन्टिन्यू उहाँहरूले गर्ने खोज्नुहुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो प्याराफिटको जीर्ण अवस्थाले गर्दाखेरि अलिकति खेलकुद गतिविधिहरू न्यून भइरहेको छ वीरगञ्जमा। त्यसले गर्दाखेरि अहिले भन्दाखेरि हामीले अब तपाईँको हेर्दै हुनुहुन्छ यहाँ तपाईँ दुईटा एउटा बहुउद्देश्य कबड हल हामी 14 करोडको हामी निर्माण गर्छौँ। त्यसको लागि भर्खर हामीले
तपाईँको एक करोड तपाईँको 26 लाखको टेन्डर भएको छ। त्यो हामी यो वर्षमा जसरी पनि त्यसलाई कम्प्लिट गर्ने हामीले कन्सेप्ट बनाएको छौँ, त्यो योजना बनाएको छौँ। त्यसलाई यो वर्षमा कमसेकम त्यतिको टेन्डर अनुसारको तपाईँ कम्प्लिट गर्छौँ। टेन्डर अनुसार कम्प्लिट गर्छौँ भनेर भनिरहनु भएको छ। गत वर्ष 76-77 को सालमा नेपाल सरकारले 7 करोड रुपियाँ बजेट पठाएको थियो, तर काम नभएकै कारण त फ्रिज भएर रकम गयो नि त। अनि फेरि तपाईँले अहिले हामी योजना गर्छौँ, कम्प्लिट गर्छौँ भनेर भन्नुभएको छ। यसको लागि विश्वस्त कसरी हुनुहुन्छ? यसको आधार के हो भन्नुहोस् त? यस्तो छ, अब तपाईँले अब लेप्स हुने अवस्थाको पनि कारणहरू छन्। कारण के छ भने म 2072 त प्रवेश गरेँ। 2076-5-6 मा मैले यहाँबाट 4 वर्षको अवधि समाप्त भएर मैले गए पनि मेरो त अब यही भूगोल हो, मेरो जिल्ला पनि हो, मेरो घर पनि यही ठ्याक्कै लक्ष्मणमै नै हो, तपाईँ छेउमा हो। तर पनि मैले सम्मानीय जहिले पनि कराले प्रमुखसँग गरेर यहाँ प्रशासन निकायहरूसँग गरेर अब किन अवस्था त्यो लेप्स हुने अवस्था भयो भने 19 कोभिडले गर्दाखेरि भयावह स्थिति भएको हुनाले 19 त तपाईँको चैत्रबाट आएको हो नि त। चैत्रदेखि लकडाउन सुरु भएको, त्योभन्दा अगाडि त कामहरू त भइरहेकै थियो, खुलेकै अवस्था थियो, नेपालमै खुलेको अवस्था थियो। तपाईँको चैत्रदेखि कोभिड आएर लकडाउन भएको हो नि त। त्योभन्दा अगाडि के गर्नु? त्योभन्दा अगाडि मैले तपाईँले भन्नै पर्छ, किनकि तपाईँको हाम्रो किस्ता बाई हुन्छ रकमहरू। अब परिषदबाट तपाईँको ठ्याक्कै पहिलो किस्ता नगरेर दोस्रो किस्तामा हालिदिन्छन्। दोस्रो किस्तामा हालेपछि ठ्याक्कै हाम्रो फागुन मासान्तको बजेट थियो। फागुन मासान्तको अब त्यो बेला टेन्डर गर्नु पर्यो। टेन्डर गरे पनि 35 दिनको म्याद हुन्छन्। राष्ट्रिय पत्रिकामा टेन्डर हुन्छन्। त्यो इपिडी टेन्डर हाम्रो 1 करोडको बढीको रकमहरूको इपिडी टेन्डर हुन्छ, नेटबाट हुन्छन्। त्यसको लागि म्याद 35 दिनको हुन्छ। त्यो गर्दा गर्दा मूल्याङ्कन हुन्छ, मूल्याङ्कनको त्यो सिस्टमहरू हुन्छ, गर्दा गर्दा टाइम लाग्दो रहेछ। 2 महिना टाइम लाग्यो। त्यसपछि ठ्याक्कै तपाईँको 19 कोभिड आयो। आएपछि हामीले अलिकति भयावह स्थितिले गर्दाखेरि यहाँ स्थिति अलिकति नरम नभएको अवस्थामा उहाँहरूले कमसेकम एउटा तपाईँको उहाँ कार्यालय प्रमुख समेतले काठमाडौँ गएर कमसेकम पहल पनि गर्नुपर्थ्यो। मैले पनि सम्मान गर्थेँ। त्यो बिचमा 19 कोभिडले गर्दाखेरि सम्मान पनि गर्न सक्नु भएन उहाँहरूले। त्यसले गर्दाखेरि लेप हुने अवस्था भयो। तर पनि अहिले पनि म गएर त्यही रकमहरू केही रकमहरू तपाईँको अर्थ मन्त्रालयसम्म पुगेर पनि यस्तो वातावरण पुरा गरेर तपाईँको अहिले पुनर्निर्माण त्यही रकमहरूको भइरहेको छ। तर प्रदेश नम्बर 2 सरकारले वीरगञ्जमा नै भएको नारायणी रङशालालाई नहेर्दा हेर्दै प्रादेशिक रङशाला लगेर जनकपुरमा राख्ने भनेको छ। त्यो पनि तपाईँको गुठीको जग्गालाई भाडामा लिएर 20 वर्षको लागि। तपाईँको लागि के तपाईँको अनुसारमा यो प्रदेश सरकारले गरेको ठिक हो कि बेठिक हो? अब यस्तो छ, अब प्रदेश सरकारले त अब जहाँ डिपिआर बनेको छैन, जहाँ नेपाल सरकारको जग्गा छैन, त्यहाँ तपाईँको लगेर तपाईँको अन्तर्राष्ट्रिय लेभलको प्रत्येक यस्तो रङशाला बनाउन गइरहेको छ। त्यो त मलाई उचित लागिरहेको छैन। किनकि तपाईँको कुनै ठाउँमा त्यति नेपाल सरकारको आफ्नो सम्पत्ति जहाँ छ, डिपिआर कम्प्लिट छ, त्यहाँ उहाँहरूले लागेर बनाउँदाखेरि एउटा 2 नम्बर प्रदेशमा राम्रो संरचनाहरू कम्प्लिट हुन्थ्यो। बन्ने त सबै जिल्लामा हो नि। बन्ने त तपाईँको 2 नम्बर प्रदेशमा बारा, पर्सा, रौतहट, मकवानपुर, सर्लाही, मोहतरी, धनुषा, सिरा, सप्तरी 8 जिल्लामा हो नि। बनाउने त सबै जिल्लामा हो। तर हो आफ्नो जग्गा हुनुपर्छ नेपाल सरकारको र मास्टर प्लानिङ कम्प्लिट हुनुपर्छ। त्यहाँ तपाईँको सरकारले पनि योजनाबद्ध तपाईँको 10 वर्ष योजना हो, 5 वर्ष योजना कम्प्लिट कसरी हुन्छ भने त्यो एउटा नमुनाको रूपमा पनि प्रदेश सरकारले बनायो भनेर जनताको महसुस हुन्छ। हो खेलकुद खेलाडीहरूको महसुस हुन्छ। प्रदेश सरकारले गरिरहेको त गतिविधि अरे न्यून छ। प्रदेश सरकारको खेलकुद गतिविधि पनि न्यून छन् र भौतिक संरचना न्यूनै छन्। तपाईँको अहिले पनि खेलाडीहरू हरेक जिल्लामा हामी जान्छौँ, प्रतिनिधित्व गर्छौँ। त्यसपछि त्यहाँ उदास हुन्छौँ खेलाडीहरू, किनकि प्रदेश सरकारले केही गरिरहेको छैन। त्यही तपाईँ जानुहोस्, प्रदेश सरकार 1 नम्बर प्रदेशले तपाईँको त्यहाँ सुनसरीको मेयर साहब हुनुहुन्छ। अहिले तपाईँको हाम्रो राष्ट्रिय लिगहरू प्रतियोगिताहरू इन्फाको सबै उहाँ सञ्चालन गर्दै हुनुहुन्छ। करोड रुपियाँ उहाँहरूले अर्ब रुपियाँ तपाईँ खेलकुदमा लगाउँदै हुन्छ। हिजो म तपाईँको चपुरमा, रौतहटको जिल्लाको चपुरमा म गएको छु। त्यहाँको मेयर साहब, त्यहाँको तपाईँको अब जुन पनि गोल्ड कप, प्रदेश स्तरीय, जिल्ला स्तरीय, उहाँले हरेक खेलकुदको लागि उहाँ तत्पर हुनुहुन्छ। उहाँ अगाडि बढ्दै हुनुहुन्छ। उहाँ हरेक एजेन्डा उहाँ पास गरेर ल तपाईँहरू खेलकुद गर्नुहोस् भनेर उहाँले यसै हिंस खेलाडीहरूलाई दिँदै हुनुहुन्छ। किन भौतिक संरचनाहरू छन्। त्यसले गर्दाखेरि स्थानीय सरकार आफैमा स्ट्रङ छन्, प्रदेश सरकार आफैमा स्ट्रङ छ र सङ्घीय सरकार त सम्मान्य गर्ने भूमिका छ। त्यसले गर्दाखेरि हामीले सङ्घीय सरकारले
पहल बढी गरिरहेछौँ। नारायणी रङ्गशालाको जुन प्याराफिटहरू भत्काएर स्थानीयवासीहरूले नै छडहरू लिएर जाने अनि त्यसै गरिकन भिआइपी प्याराफिटहरूको सिटै निकालेर लैजाने पनि त्यो सबै संरक्षणको अभावकै कारणले हो। अब यति बेला तपाईँहरू करोडौँ रुपियाँ लगानी गरेर प्याराफिट निर्माण फेरि पुनर्निर्माण गर्दै हुनुहुन्छ, त्यसको संरक्षण हुन्छ भनेर तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? त्यसको आधारहरू के हो? अब यसको आधारहरू हामीसँग प्रष्ट अब हामी गर्न गइरहेको छौँ। के हो भने हामी विगतमा भन्दा पनि हामी पाले राख्न सकेनौँ। पाले नराखेको खण्डमा हामीले कमसेकम अहिले तपाईँ 2टा पालेको हाम्रो सदस्य भर्खर निरीक्षणमा आउनु भयो थियो, उहाँले 2टा पाले राख्ने भन्ने तत्कालको लागि भन्नुभएको छ। र एउटा अरू के भन्नुभएको छ भने हामीले कमसेकम एउटा जिल्ला प्रहरी कार्यालयबाट एउटा पत्र पठाएर कमसेकम यहाँ जिल्ला प्रहरी कार्यालयको कमसेकम एउटा टोली राखेर पनि संरक्षण गर्ने अवस्था आइसकेछ हामीसँग। त्यसले गर्दा त्यो पनि हामी प्रयास गर्दैछौँ। र अब रह्यो अब तपाईँको भौतिक संरचनाहरूको कुरो तपाईँले भन्दै हुनुहुन्छ। अब हाम्रो यहाँ तपाईँको ठेकदारहरू 2टा ठेकदार तपाईँको यो नारायणी रङ्गशालाको र तपाईँको बहुद्देश्य 2टा ठेकदारले काम गर्दैछन्। उहाँहरूले आफै यहाँ सबै आफ्नो टोली राख्नु भएको छ, राखेर उहाँहरूले कमसेकम काम गर्दै हुनुहुन्छ। यो अवस्थामा हामीले कमसेकम यसको संरक्षणका लागि भोलिको योजनाबद्ध हामी गरिएको छौँ। किनकि हामी सरकारसँग बार गोहर्नु परिरहेको छन्। किनकि हामी स्थानीय सरकार यही हुनुहुन्छ भने कमसेकम स्थानीय सरकारको समन्वयमा अब हामी चाहिरहेको छ कमसेकम संरक्षण होस्। यहाँ राजनीतिक दलहरूलाई हामी राखेर स्थानीय सरकारको मेयरलाई राखेर वार्डहरूलाई राखेर कमसेकम यसले राम्रोसँग व्यवस्थित संरक्षण हुने स्थितिमा हामी पुगेछौँ। त्यसले गर्दाखेरि अब यो वातावरणमा हामी गइरहेको छौँ। किनकि तपाईँको जबसम्म हामीले यो स्थानीय स्तरमा हामी जाँदैन जबसम्म यो संरक्षण हुने अवस्था देखिएन। त्यसले गर्दाखेरि हामी अब योजनाबद्धमा हामी गइरहेको छौँ। तपाईँ यति विश्वास हुनुहोस्, हामी जुन कार्य गरिरहेको छौँ अब भोलिको दिनमा सरकारलाई कमसेकम एकचोटि हाम्रो सरकारसँग हामी गोहरिरहेको छौँ, प्रदेश सरकारसँग हामी गोहर्छौँ, स्थानीय सरकारसँग कमसेकम एकचोटि बनेपछि तपाईँको भोलिको दिनमा यहाँबाट हामीले यही रङ्गशालाबाट कमसेकम चारैतिरबाट एउटा योजनाबद्ध हामीले कमसेकम प्रफिट कमसेकम यो रङ्गशालामा हामीले चारैतिरबाट सटर पनि एउटा रुम बनाएर पनि कमसेकम इन्कम होस् भनेर यहाँ संरक्षण गर्नका लागि मर्मत गर्नका लागि हामीले गरिदियो भने हामी सरकारसँग गोहर्ने अवस्था हुँदैन। किनकि हामीसँग एकदम पुरै भौतिक संरचनाहरू जग्गाहरू हामीसँग छ। त्यसले गर्दाखेरि हामी योजनाबद्धमा हामी अब गइरहेको छौँ। अब अन्त्यमा निकै समयको पनि अभाव छ, अन्त्यमा तपाईँ अब राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्य पनि हुनु भइसकेको छ। अब स्पष्ट रूपमा के भनिदिनुहोस् भने वीरगञ्जवासीले नारायणी रङ्गशालालाई पूर्ण रूपमा बनेको देख्न पाउँछ कि पाउँदैन? पाउँछ भने कति समय लाग्छ? एक्ज्याक्ट त्यो समय एकदम। अब हामीले किन यसमा सबभन्दा बढी जोड दिँदैछु भने तपाईँको मैले विगतमा तपाईँको 64 सालदेखि 2064 सालमा 5औं राष्ट्रिय खेलकुद प्रतियोगिता काठमाडौँमा भयो। हुँदाखेरि तपाईँको त्यहाँको भौतिक संरचनाहरू सबै कम्प्लिट भयो। राष्ट्रिय प्रतियोगिता हुँदाखेरि भौतिक संरचना सबै कम्प्लिट हुँदो रहेछ। त्यस्तै म तपाईँको 2007औं राष्ट्रिय प्रतियोगिता विराटनगरको इटहरीमा तपाईँको सम्पन्न भयो। त्यहाँ पनि सबै संरचनाहरू कम्प्लिट भएको छ। अहिले गएर हेर्नुहोस्। त्यसपछि 9औं राष्ट्रिय प्रतियोगिता 8औं राष्ट्रिय प्रतियोगिता हामी नेपालगञ्जमा सम्पन्न गऱ्यौँ। नेपालगञ्जमा पनि भौतिक संरचनाहरू सबै कम्प्लिट भयो। अब हाम्रो टार्गेट के छ भने 11औं राष्ट्रिय प्रतियोगिता 2 नम्बर प्रदेशमा गर्न हामी गइरहेको छौँ। अब ठ्याक्कै तपाईँको 6 वर्ष कमसेकम 6 वर्षभित्रमा हामीले यसको 2 नम्बर प्रदेशको वीरगञ्ज नारायणी रङ्गशालाको हामी मुहार फेर्ने हाम्रो सदस्यहरूले प्रतिबद्धता गरिसक्नु भएको छ। म पनि त्यही एउटा बोर्डको सदस्य भएको हुनाले म तपाईँको विश्वास छु, म आशा पनि छु। कमसेकम तपाईँको 6 वर्षमा यो तपाईँको यसमा नारायणी रङ्गशालामा फेरि तपाईँहरू 24 तपाईँको टेलिभिजनले यहाँ टेक्नुहुन्छ भने यो तपाईँको मुहार फेरिएको हेरिन्छ। तपाईँको भनाइ के हो भने अब 6 वर्षमा वीरगञ्जवासीले नारायणी रङ्गशालालाई पूर्ण रूपमा बनेको देख्न सक्छ। एकदम सक्छ। हस्, धन्यवाद। व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, तपाईँ 2024 न्युजलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। किनकि कमसेकम मिडिया मार्फत पनि मेरो कुराहरू खेलाडीहरूको माझमा राखिदिनु भयो, जनताहरूको माझमा राखिदिनु भयो। भोलिको दिनमा कमसेकम यो जीर्ण अवस्थामा भएको चिजहरू कमसेकम राम्रोसँग कम्प्लिट होस् र खेलकुदमै यो वीरगञ्ज होस्, पर्सा जिल्ला होस् र यो नारायणी रङ्गशाला अन्तर्राष्ट्रिय लेभलको यहाँ खेलकुद प्रतियोगिताको तपाईँहरूको यो न्युज मार्फत भोलिको दिनमा आओस् र कमसेकम यो योजनाबद्ध हामीसँग कम्प्लिट
तपाईँको 3.25 अरबको तपाईँको मास्टर प्लानिङ छ। यो 24 न्युजबाट कमसेकम यो मेसेज जाओस् र सबै नेपाल आदि राज्यभरिमा कमसेकम 2 नम्बर प्रदेशमा पिछडिएको प्रदेशमा कमसेकम यस्तो योजनाहरू छन्, यस्तो भौतिक संरचनाहरू छ। कमसेकम अब एनजिओ आइएनजिओहरू हुन्छन्, अन्तर्राष्ट्रिय लेभलका तपाईँको दाताहरू हुन्छ, उहाँहरूलाई पनि यही न्युजबाट तपाईँहरूको सन्देश जाओस् भनेर म शुभकामना दिन हस्त धन्यवाद तपाईँहरूको 24लाई धन्यवाद दिन चाहन्छु। हस्त दर्शकवृन्द, प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।